नेपाली क्रिकेटमा नयाँ सेनापति उमेश पटवाल नेपालको नियमित परीक्षकमा नियुक्ति। नमस्कार, माई क्रिकेट फार्म युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म पवन प्याकुरेल। लामो समयको अन्तरालपछि नेपाली राष्ट्रिय क्रिकेट टिमले नियमित परीक्षक पाउने भएको छ। पूर्व प्रशिक्षक श्रीलङ्काका पुबुदु दशनायकले 2015 नेपाली क्रिकेट टिमको प्रशिक्षण पद छोडेपछि 4 वर्षपछि बल्ल नेपालले प्रशिक्षक पाउने भएको हो। राष्ट्रिय खेलकुद परिषदले भारतीय प्रशिक्षक उमेश पटवाललाई नेपाली टिमको प्रशिक्षकको रूपमा नियुक्ति गर्ने निर्णय गरेको हो। प्रशिक्षण बापत पटवालले $7,000 मासिक पाउनेछन्, जुन अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले उपलब्ध गराउनेछ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उमेश पटवाललाई प्रशिक्षक घोषणा गरिएको हो। शुक्रबारै पटवालले सम्झौता पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहे पनि सदस्य सचिव केशव बिष्ट कार्यक्रममा उपस्थित नहुँदा हस्ताक्षर भने हुन पाएन। कार्यक्रममा राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्का र व्यवस्थापक रमन शिवाकोटी समेत उपस्थित थिए। पटवालको सम्झौता यही जुन 10 सुरु हुनेछ र 2020 जुन 10 तारिकमा सकिनेछ। नियमित प्रशिक्षक नरहे पनि दशनायकले सन् 2016 विश्व क्रिकेट लिग च्याम्पियनसिपमा नेदरल्यान्डसँगको खेलसम्म नेपालको ब्याटिङ कन्सल्टेन्टको रूपमा विभिन्न प्रतियोगितामा काम गरेका थिए। पुबुदु सन् 2011 नेपालको प्रशिक्षक भएर आएका थिए, जसको प्रशिक्षणमा नेपालले 2014 T20 विश्वकप समेत खेलियो। यसअघि नेपालको प्रशिक्षक श्रीलङ्काकै रोय लुक डायस थिए, जसले 2001 2010 एक दशक नेपालमा बिताएका थिए। उमेश पटवालको नियुक्तिसँगै नेपाली राष्ट्रिय टिमका हालका प्रशिक्षक जगत टमाटालाई पनि हामीले हार्दिक धन्यवाद ज्ञापन गर्नुपर्छ। नेपाल U19 एक उचाइमा पुर्याइरहँदा अकस्मात प्राप्त राष्ट्रिय टिमको जिम्मेवारी पनि जगत टमाटा सरले सफलतापूर्वक सम्पन्न गर्नुभएको थियो। नेपालको एक दिवसीय राष्ट्रको मान्यतादेखि एक दिवसीय सिरिजसम्मको यात्रामा एक सेनापतिको भूमिका खेल्नुभएको थियो जगत टमाटाले। साथै आइसिसी अथवा राखेपाले उहाँलाई नयाँ भूमिका त दिने नै छ, साथै उहाँ नेपाली क्रिकेटमा त रहनु नै हुनेछ, तर हामीले उहाँलाई हार्दिक धन्यवाद भने दिनैपर्छ। तपाईँहरू पनि जगत टमाटा सरलाई हार्दिक धन्यवाद दिन चाहनुहुन्छ भने कमेन्टमा उहाँलाई धन्यवाद दिन सक्नुहुन्छ। अब नेपालको नयाँ प्रशिक्षक उमेश पटवालको बारेमा जान्नु पर्दाखेरि 46 वर्षीय पटवालले सन् 2010 विश्वकप छनौटमा पहिलो पटक अफगानिस्तान टिमलाई सघाएका थिए। सन् 2014 बङ्गलादेशमा सम्पन्न एसिया कप तथा सन् 2014 T20 विश्वकपको दौरान अफगानिस्तानको क्रिकेट टिमको ब्याटिङ प्रशिक्षकको रूपमा रहेका पटवाल भारतका मुम्बईका हुन्। उनी सन् 2015 विश्वकपमा पनि अफगानिस्तान टिमको ब्याटिङ प्रशिक्षकका रूपमा रहेका थिए। पटवाल अफगानिस्तानमा गत वर्ष सम्पन्न स्पाकिचा क्रिकेट लिग प्रतियोगिताको विजेता टिम ब्यान्ड ए आर्मी ड्रागनका मुख्य प्रशिक्षक समेत रहेका थिए। गत वर्ष फेब्रुअरीमा नाभिमियामा खेलेको डिभिजन 2 प्रतियोगितामा मुम्बईका अर्का प्रशिक्षक सुलक्षण कुलकर्णी प्रशिक्षक थिए नेपालको। कुलकर्णीको प्रशिक्षणबाट नेपाली टिम असन्तुष्ट भएपछि विश्वकप छनौटमा पटवाललाई आइसिसीले पठाएको थियो। त्यसबाटै पटवाल नेपाली राष्ट्रिय टिमसँग लगातार जोडिरहेका छन्। जिम्मावीमा सम्पन्न विश्वकप छनौट प्रतियोगितामा नेपालले एक दिवसीय राष्ट्रको मान्यता पाएको थियो। युएई सिरिजमा समेत सफलता दिलाउनका लागि पटवालको मुख्य हात रहेको छ। युएईसँग जनवरीमा सम्पन्न एक दिवसीय T20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले दुवै सिरिजमा 2-1 विजयी भएको थियो। उक्त सिरिजमा समेत पटवाल नेपालको ब्याटिङ कन्सल्टेन्टका रूपमा रहेका थिए। त्यस सिरिजमा सन्दीप जोरा, पवन सर्राफ, अविनाश बोरा जस्ता खेलाडीलाई अन्तिम 11 स्थान दिन नडराएका पटवालले ब्याटिङ लाइनअप समेत परिवर्तन गरेका थिए, जसको कारण सन्दीप जोराले त विश्व रेकर्डै बनाएका थिए। ज्ञानेन्द्र मल्ललाई एक दिवसीय मात्र ओपनिङ गर्न लगाएका थिए भने T20 पारस खड्कालाई ओपनिङ गर्न पठाएका थिए। त्यस्तै सोमपाल कामीलाई 4 नम्बरमा ब्याटिङ गर्न समेत पठाउनुले नयाँ प्रयोग गर्न नहिचकिचाउने प्रशिक्षकको रूपमा पटवाललाई लिन सकिन्छ। त्यति मात्र होइन, खेलाडीको फिटनेसमा समेत ध्यान दिने पटवालले उक्त सिरिजमा नेपालका स्टार स्पिनर र बसन्त रेग्मीलाई 6-2 खेलमा मात्र मौका दिएका थिए। पटवालको नेपाली क्रिकेट टिमका कप्तान पारस खड्कासम्म समेत राम्रो सम्बन्ध रहेको छ। विश्वकप छनौट प्रतियोगिताबाट नेपालले एक दिवसीय राष्ट्रको मान्यता पाएको थियो, जुन प्रतियोगितामा पटवाल कन्सन्ट्रेटका रूपमा रहँदाखेरि नेपाली टिम र अझ पारस खड्कासँग पटवालको सम्बन्ध नजिक भएको थियो। विश्वकप छनौटपछि पटवाललाई पारस खड्का संलग्न रहेको क्विन्स इभेन्टले आयोजना गरेको पोखरा प्रिमियर लिगमा पोर्तुगिताका निर्देशकको भूमिका दिएको थियो। पटवाल लिगको दौरान पोखरामा आएर काम गरेका थिए।
पोखरा प्रिमियर लिग पछि पारसको एभरेज प्रिमियर लिग विराटनगर वारियर्सको प्रशिक्षकका रूपमा समेत पटवालले काम गरेका थिए। एभरेज प्रिमियर लिगमा भने विराटनगरले राम्रो प्रदर्शन गर्न सकेन। पटवालले भारतको विदर्श क्रिकेट एसोसिएसन एकाडेमी, बुलबल क्रिकेट स्कुल तथा पायर क्रिकेट क्लब मुम्बईमा समेत प्रशिक्षकको रूपमा सघाउँदै आएका छन्। पटवाल प्रशिक्षण गर्ने कडा तथा रुखो शैलीका कारण चिनिने गरिन्छन्। मुम्बईका पटवाल फिटनेसमा विशेष जोड दिने गर्छन्। अनफिट खेलाडीलाई टिममा भने राख्न चाहदैनन्। युआई सिरिजको दौरान वसन्त रेग्मीलाई उनले टिम बाहिर राखेका थिए, जसको कारण फिटनेस रहेको मानिन्छ। पटवालको आगमनपछि युआई टुरमा सन्दीप जोरा, पवन सर्राफ, अविनाश बोरा, भीम सार्के जस्ता नेपाली खेलाडीले टिममा स्थान बनाएका थिए। यससँगै नेपालको मुख्य चुनौतीका रूपमा भने अझै ब्याटिङै रहेको छ र एसोसिएट राष्ट्रमा सबभन्दा बढी क्रिकेट फ्यान फलोइङ भएको नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य समस्या ब्याटिङै हो। नेपाली टिमको बलिङ भने राम्रो मानिन्छ। ब्याटिङमा प्रायजसो ठुला एक दुईजना खेलाडीबाट भर पर्नुपर्ने अवस्थाबाट नेपाली क्रिकेट गुज्रिरहेको छ। पछिल्लो समय युवा खेलाडीले राम्रो सम्भावना देखाए पनि एक्सपोजर नपाएको गुनासो रहँदै आएको थियो। पटवाल मूलत ब्याटिङ कोचकै रूपमा परिचित भएकोले उनले नेपाली क्रिकेटको ब्याटिङ समस्यालाई सुल्झाउने अपेक्षा गरिएको छ। विभिन्न समयमा नेपाली क्रिकेटसँग जोडिएकाले पनि उनलाई नेपाली खेलाडीको सकारात्मक र नकारात्मक दुवै पक्षको राम्रो जानकारी छ। नेपालले नयाँ प्रशिक्षक पाएसम्म नेपाली क्रिकेटलाई नयाँ उचाइ छुनेछ भन्ने माइक्रो फानलाई विश्वास छ। उमेश पटवालको नियुक्ति यहाँहरूलाई कस्तो लागेको छ? आफ्नो राय जरुर कमेन्ट बक्समा लेख्नुहोस्। साथै यस सम्बन्धी मैले पोल पनि बनाएको छु। पोल तपाईँहरूले हाम्रो कम्युनिटी ट्याबमा गएर देख्न सक्नुहुन्छ। पोलमा समेत भोट गर्नुहोस्। नेपाली क्रिकेट सम्बन्धी अन्य यस्तै जानकारीहरू सधैँ पाइराख्नका लागि तपाईँहरू हामीलाई सब्सक्राइब गरी साइटको नोटिफिकेसन बेल समेत बजाउनुहोस्। तपाईँहरू हामीलाई हाम्रो सोसियल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा समेत फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क डिस्क्रिप्सनमा दिएको छ। नेपाली क्रिकेट हेर्दै गर्नुहोस्, नेपाली क्रिकेटलाई माया गर्नुहोस्। धन्यवाद।